एक्सपेरिमेन्टको लागि चाहिने सामान हामीलाई के चाहिने छ त ल ट्राई गरौँ है त हामी के गर्ने ल भन्नु बलुन एक्सपेरिमेन्ट गर्ने हो के चाहिन्छ त खै हामीलाई यो बलुन भयो एउटा बाकी पेपर भयो एसिड भयो अनि खाली बोतलमा पानी चाहियो ल सामान सबै रेडी छ ल बेलुनमा भर पहिला ल सबै यहाँ हाला त ल ठुलो गर पर्छ हाला त सबै भर छ त ल हाला त भुइँमा खस्यो है कति भयो यो पेपरको सोलीमा ल यसरी हाल्यो भने तिमीलाई हाल्न सजिलो हुन्छ ल हाल भरे ओके ल अब यसै घालासम्म यसै घाला बोलो अलिकति त्यसैले हाल ल या ल हेर फुल्यो One for yourself? Yeah.